मेरो अवस्था वास्तवमा अहिले आफ्नै पनि शारीरिक अवस्था ठीक छैन मैले बुझेको त उहाँको त सर्वावश्य एक हिसाबले काला पानी खेदिएछ मलाई लाग्यो यो देशमा सच्चा इमानदार देशभक्त यो देशमा माया गर्ने प्रोफेसनल इमानदार आफ्नो पेसा र कामप्रति कर्तव्यनिष्ठ अफिसरहरूलाई यस्तै गरिदो रहेछ पुण्य गौतम जस्ता देशभक्तहरू जसै शिरमा कफन बाँधेर यो देशको स्वतन्त्रता रक्षाको निम्ति आफ्नो बलिदान गरेका छन् मैले हिरासतभित्र धरधरि रोइरहेका निर्दोष मान्छेहरू पनि देखेँ तिनको आँसु पुछे बिचरा बोल्दिने कोही छैन हाम्रो पक्षमा पो मिडिया छन् जनता छन् पब्लिकको माया पाइन्छ बिचरा ती निर्दोष भाइ बहिनीहरू गदा पच्चिसी पनि टेकेका छैनन् दर्शकवृन्द पछिल्लो समय एमसिसीको विरोध गर्दै जाँदा विभिन्न अभियन्ता समाजसेवीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो तर अलिकति लामो समय हिरासत बसाई चाहिँ पुण्य गौतमजीको भएको छ र यतिखेर हिरासतबाट छुट्नु पनि भयो तर उहाँलाई त्यहाँ छुटाउनको निमित्त वकिलहरूका जुन आवाजहरू थिए आज तिनै वकिललाई चाहिँ भनौँ न त्यहाँबाट रातारात होइन सरुवा गरिएको भन्ने कुरा आएको छ हामी यसै विषयमा केन्द्रित रहन्छौँ पुण्यजी सम्पूर्ण मिडियामा स्वागत तपाईँहरू सबैलाई धन्यवाद छ जस्तो भनौँ न तपाईँलाई त्यहाँबाट छुटाउनका लागि जुन पहल गर्नुभएको थियो होइन माननीय अधिवक्ता भन्नु सायद त्यहाँको उहाँको रातारात सरुवा भन्ने कुरा तपाईँले सुन्नुभयो के रहेछ यथार्थ अलिकति बताइदिनुहोस् न पहिला त्यहाँ एकजना मानवीय एङ्गलबाट हेर्ने हरेक कुरालाई जायजमा न्यायिक ढङ्गले निरूपण गर्ने दुधलाई दुध पानीलाई पानीको रूपमा छुट्याउन सक्ने एक युवा जुझारु सरकारी वकिल जस्ता सहायक महान्यायाधिवक्ता भनिन्छ उहाँ हुनुहुन्थ्यो र मेरो मुद्दा उहाँको फाँटमा पेश भयो मलाई झुटो अभद्र व्यवहारको मुद्दा लगाइएको थियो र मैले उहाँलाई भनेको थिएँ कि मेरो घर परिवारमा बिरामी हुनुहुन्छ मेरो दाजु मुटु रोगी हुनुहुन्छ मेरो अवस्था वास्तवमा अहिले आफ्नै पनि शारीरिक अवस्था ठिक छैन म यही लगातार अनसन बसिरहेको छु र म निर्दोष छु मलाई मुद्दा नचलाइयोस् भनेर मैले भनेको थिएँ अघिल्लो चोटि पनि यो मुद्दा चल्न नसक्ने भनेर पहिला मुद्दा लगाइएको थिएन र यसपटक उहाँले त्यो प्रयत्न गर्दा पनि सफल हुनु भएन मुद्दा नलगाउने तर उहाँले हाजिरी जमानीमा मानवीय हिसाबले उहाँलाई छुटाउन सकिने भनेर हाजिरी जमानीमा छुटाउने कोसिस गर्नु लगभग छुटिसकेको म र तर पनि त्यो सफल प्रयत्न भएन र त्यहाँ ठुलो जाल झेल खेल अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रहरूको म्यानुपुलेसन भइसकेपछि उहाँको केही स्थित लागेन तर पनि म बाइज्जत रिहा भएँ त्यसको एक दिन दुई दिन पछि अनि उहाँलाई उहाँले गरेको पहल बापत धन्यवाद दिउँ भनेर म त्यहाँ गएको थिएँ मैले बुझेको त उहाँको त सर्वावश्य एक हिसाबले काला पानी खेदिएछ मलाई लाग्यो यो देशमा सच्चा इमानदार देशभक्त यो देशमा माया गर्ने प्रोफेसनल इमानदार आफ्नो पेसा र कामप्रति कर्तव्यनिष्ठ अफिसरहरूलाई यस्तै गरिदो रहेछ मलाई बहुत दुःख लाग्यो र म के भन्न चाहन्छु भने बरु म केही दिन बस्न चाहन्थे उहाँको अनावश्यक रूपमा सरुवा भएको छ दुई वर्षपछि सरुवा गर्ने नियम हुन्छ अक्सर तर उहाँलाई 13 महिना नपुग्दै सरुवा गरिएको छ र काठमाडौँबाट खेदिएको छ मैले बुझेसम्म उहाँको श्रीमतीको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन उहाँले घर परिवारलाई टाइम दिनुपर्छ किन यस्तो अन्याय गरियो जवाफ चाहिएको छ र यसको जवाफ माग्न पुण्य गौतम तपाईँहरूको साथमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी कहाँ पनि जान्छ र खम्बर बहादुर खातीजी जो महान्याधिवक्ता हुनुहुन्छ नेपाली काङ्ग्रेस तर्फबाट उहाँलाई नियुक्ति गरिएको थियो सरकारको तर्फबाट उहाँको ढोका ढकढकाउन पनि जान्छु र आवश्यक पर्छ भने शेरबहादुर देउवाजी कहाँ पनि म पुग्न तयार छु सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड भानु कुमार नेपालज्यूसँग पनि म कुराकानी गर्छु र म के भन्न चाहन्छु भने उहाँको यो सरुवा एकदमै उहाँको नाम चन्द्र सञ्जेल चन्द्र सञ्जेल उहाँ बहुत राम्रो व्यक्तित्व हुनुहुन्छ एकदम निर्धाक
उहाँलाई वा स्वच्छ छविको प्रशासक पनि हो र उहाँमाथि जुन अत्याचार भएको छ त्यसको बारेमा हामीले नबोल्ने कसले बोल्ने र याद गर्नुहोला उहाँ एउटा कर्तव्यनिष्ठ अफिसर हुनुहुन्छ आफ्नो ड्युटीमा एकदम इमान्दार हुनुहुन्छ र उहाँलाई नाजायज तरिकाले प्रतिशोध दिने गरी पुण्य गौतमलाई तैँले मानवीय संवेदनाको हिसाबले अर्थात् उसको दाजुको उपचार गर्नको निम्ति उसको घर परिवारलाई टाइम दिनको निम्ति अथवा ऊ आफै लगातार अनसन गरेको हुनाले स्वास्थ्य बिग्रिएको कारणले रिहा गर्न पाइन्छ उसलाई त चौबिस दिनसम्म थुन्ने हाम्रो योजना थियो भन्ने हिसाबले यहाँ सरुवा गरेको देखियो र हामी वास्तवमा उहाँले त्यो सरुवाको कागज पनि बुझ्नु भएको छैन र माना मैले बुझेसम्म र हामी यसको जवाफ माग्न भोलि नै जाँदैछौँ जस्तो कि पुण्य सर भनौँ न जस्तो तपाईँको हामीले पनि भित्र अनुसन्धान गर्दै जाँदा भित्री सूचनाहरू प्राप्त अनुसार तपाईँलाई धेरै समय नै अझै लामो समय नै हिरासतमा राख्ने खालको जुन एउटा तयारी छ भन्ने कुरा थियो किन चाहिँ त्यो चलखेल भयो होला अथवा कोबाट चाहिँ तपाईँलाई त्यो कोबाट चाहिँ तपाईँलाई चाहिँ अझै हिरासत बस्नुपर्ने अवस्था आयो होला के छ कि पुण्य गौतम जस्ता देशभक्तहरू जस्तै शिरमा कफन बाँधेर यो देशको स्वतन्त्रता रक्षाको निम्ति आफ्नो बलिदान गरेका छन् अग्रिम मोर्चा सम्हालेका छन् मातृभूमिको रक्षा हुनुपर्छ जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा र स्वर्ग भन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा पुण्य गौतम अगाडि बढिरहेको छ र यस्तो देशभक्तलाई वास्तवमा ढिम्किन पनि दिनु हुँदैन किनभने उसले कुनै पनि विदेशी दबाब र प्रभाव सहँदैन ऊ परम देशभक्त हो कुनै मण्डले कुण्डले वा देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हन्डी खाँदैन उसले वास्तवमा मातृभूमिलाई प्राणभन्दा प्यारो ठान्छ भन्ने हिसाबले इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको म तपाईँलाई प्रष्टै भन्छु माइक पाम्पियोले स्टेटमेन्ट दिएरै 2018 यो कुरा प्रष्ट गरेका छन् सेक्रेटरी अफ स्टेट डिपार्टमेन्ट जसलाई हामी विदेश मन्त्री भन्छौँ डोनाल्ड ट्रम्पकालीन उच्च प्रशासक हुनुहुन्थ्यो उहाँ मन्त्री परिषदको र हामीले भन्यौँ यो संविधानभन्दा शक्तिशाली ढङ्गले आएको र इस्ट इन्डिया कम्पनीको अर्को स्वरूपको रूपमा आएको एक हिसाबले नेपालको बौद्धिक सम्पत्तिमाथि त्यसको बौद्धिक सम्पत्तिमाथि हाम्रो अग्राधिकार नरहने अनि त्यसपछि महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने अमेरिकाले चाहेमा कुनै अन्य विदेशी परियोजना आउन नसक्ने यस ढङ्गले जुन खेलो फड्को गर्दै नेपालको असङ्लग्न परराष्ट्र नीति पञ्चशील त विपरीत नेपालमा शक्ति केन्द्र रूपी साँडेको जुदाइमा हाम्रो बादशाहको नियति भगाउने गरी आउन लागेको 55-56 अर्ब रुपियाँको लागि हामीले गुन्द्रुकको जलमा इज्जत फ्याँक्नु हुँदैन नो एमसिसी घातक बुदा सहित इन्डो पेसिफिक स्ट्रेटेजी सहितको एमसिसी हामीलाई चाहिँदैन भनेर जनताको आवाज बुलन्द गर्नको निम्ति सडकमा आएको बेला हामी जस्ता देशभक्तहरू जो कहिले जाड रक्सी चुरोट पिनी खैनी सुपारी पान गाजा भाङ केही खाँदैन स्वच्छ छविको छ पुण्य गौतम जस्ता मान्छेलाई जेलको चिसो छेडीमा सडाउने जुन षड्यन्त्र हो त्यो वास्तवमा विदेशी इन्डो वेस्टको प्रभाव हो त्यो दबाब हो र एउटा प्रोफेसनल अफिसरले त्यो कुरा स्वीकार गर्नु भएन र वास्तवमा उहाँको कुनै कसुर देखिँदैन र उहाँलाई रिहा गर्दा हुन्छ अहिले हाजिरी जमानीमा भनेर आफ्नो कन्साइन्सले जज गरेको न्यायिक कुरा गर्दाखेरि चन्द्र सञ्जेलजीलाई किन सरुवा गरियो किन खेदियो यसको जवाफ चाहिन्छ मैले बुझेसम्म त्यहाँ अब ओली राज पनि कता कता चल्छ रे पहिलाको पूर्व महान्यायाधिवक्ता रमेश बडालुका इर्द गिर्दमा घुम्ने मान्छेहरू पनि हामी भएका छन् रे त्यति मात्रै होइन महान्यायाधिवक्ताजी र कानुन मन्त्रीलाई पनि विवेक प्रयोग गर्नको निम्ति म अपिल गर्छु जस्तो भनौँ न तपाईँलाई त्यहाँबाट छुटाउनको लागि जुन किसिमको पहल गर्नुभयो अझ त्यहाँका भित्री सूचनाहरू हामीले सुन्दै गर्दा तपाईँ र उहाँ बिचको जीवा केही साँठगाँठ उडबस छ कि भन्ने किसिमले पनि उहाँमाथि अझ कारवाही दायर अगाडि बढाइएको हो भन्ने किसिमको कुराहरू पनि के थियो तपाईँहरू दुईजनाको शङ्काले लङ्का जगाउँछ म मेरो मुद्दाको सिलसिलामा झुटो मुद्दाको सिलसिलामा त्यहाँ जाँदा उहाँसँग भेट हुनु बाहेक त्योभन्दा अगाडि उहाँसँग मैले भेटेको पनि थिइनँ उहाँले त मलाई युट्युबमा देख्नु भएको सामाजिक सञ्जालमा देख्नु भएको चिन्नु भएको रहेछ उहाँले एउटा पढ लेखेको मान्छे एउटा पिएचडी स्तरको मान्छे देशभक्त मान्छे जो कुनै अपराध गरेको छैन निरपराध छ देशभक्त छ र कानुनसम्म ढङ्गले फेरि गैर कानुनी तरिकाले होइन मानवीय संवेदनालय उद्भुत भएर मेरो अवस्था दृष्टिगत गर्दै एउटा झिनो मसिनो मुद्दा नै हो अभद्र व्यवहार भने त्यसमा अब हाजिरी जमानीमा छोड्ने जुन फैसला लिनुभयो म सुन्दैछु पुण्य गौतमसँग अन्तरङ्ग सम्बन्ध भएको हुनाले
संजेल जीले पुण्य गौतम छोड्ने भूमिका खेल्नुभयो भनेर उहाँलाई कठोर सजाय दिएछ। आखिर छोड्नु त पर्यो म दुई दिनपछि भने नि सम्माननीय पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपाललाई धेरै धेरै धन्यवाद छ। कतिले चाहिँ यो चाइना र अमेरिकाको लडाइँमा पुण्य गौतम उहाँलाई चाइनिज पक्षले जित्यो भनेर झुटो प्रचार पनि गरिरहेका छन्। खबरदार यस्ता किसिमका अफवाहहरू स्याल हो यहाँ मचाउने कोसिस कसैले पनि नगर्नु। देश जनता विकास समृद्धिको पक्षमा हामी छौँ। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी छौँ। देशभक्तहरू झुक्दैनौ झुक्दैनौ। त्यस कारण म भन्न चाहन्छु चन्द्र सञ्जयजीलाई न्याय हुनुपर्छ। खबरदार उहाँको सेवा गर्न पाइन्छ। हामीले पनि हेर्दै जाँदा नि हो कानुनको नौसिङ अथवा नेपालको कानुन दैवले जानुन पनि भन्छन् कतिपय मान्छेहरूले। मैले हिरासतभित्र धरधरी रोइरहेका निर्दोष मान्छेहरू पनि देखेँ। तिनको आँसु पुछे बिचरा बोल्दिने कोही छैन। हाम्रो पक्षमा पो मिडिया छन् जनता छन् पब्लिकको माया पाइन्छ। बिचरा ती निर्दोष भाइ बहिनीहरू गदा पच्चिसी पनि टेकेका छैनन्। बुद्धि बङ्गार आउन बाँकी छ। कसैको बाचा पढाइ चढी चलिरहेको छ। कुन छुया हुयाले के झोसपोल लगाउँछ त्यस आधारमा उनीहरूलाई करब्जा बनाइएको छ। र म भन्न चाहन्छु म टु दि पोइन्ट कुरा गर्न चाहन्छु। खबरदार जसको श्रीमती घरमा उपचार गर्नुपर्ने अवस्था छ चन्द्र सञ्जेलजीको जो एउटा करियर भोलि उहाँ न्यायाधीश हुन सक्नुहुन्छ यो देशको होनहार नागरिक हो एउटा राम्रो प्रशासक हो एलएलएम गर्नुभएको छ उहाँलाई सरुवा गरेर के फाइदा। कम से कम कानुन मन्त्री र महान्यायाधिवक्ता छ माग्छौ माग्छौ। हस् पुनि सर यहाँको समय सम्मानको लागि धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।